सूचनाको आधार न्यूज नेपालको समाचार। मधेसी जनाधिकार फोरम विश्वास समूहका उपाध्यक्ष किशोर कुमार विश्वासले तराईमा आन्दोलनरत संयुक्त मधेसी लोकतान्त्रिक मोर्चा भारतबाट सञ्चालित भएको आरोप लगाउनु भएको छ। आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष विश्वासले भारतीय गुप्तचर संस्था र दूतावासको दबावमा मोर्चाले सरकारसँग सम्झौता गर्न लागेको दावी गर्नुभयो। विश्वासले आफू संलग्न संघीय गणतान्त्रिक मोर्चाले संविधान सभाको निर्वाचन पुनः समानुपातिक प्रणालीमा हुने निश्चित नभएसम्म आन्दोलन जारी राख्ने दावी गर्नुभयो। निर्वाचनको कार्यक्रम निर्वाचन आयोगका मिश्रित प्रणाली अनुसार 335 समानुपातिक र 240 पहिलो निर्वाचन प्रणालीको कार्यक्रम छ, जसको हामी खारेजीको कुरा गर्छौँ। है, मिश्रित निर्वाचन प्रणाली खारेज गरिए पूर्ण समानुपातिक निर्वाचन प्रणालीद्वारा मधेसी आदिवासी जनजाति दलितहरूको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भन्ने माग हो हाम्रो दुई बुधे माग। मोर्चाद्वारा आज आयोजित पत्रकार सम्मेलनमा सो समूहले आफूहरू वार्ताद्वारा समस्या समाधानको पक्षमा रहेको भन्दै त्यसका लागि शर्त अघि सारेको छ। साथै मोर्चाले वार्ताको वातावरण बनाउन सरकारलाई आग्रह गर्नका साथै प्रहरी नियन्त्रणमा रहेका संघीय राष्ट्रिय मोर्चाका अध्यक्ष कमल छाराङ सहित सबै कार्यकर्तालाई रिहा गर्नुपर्ने र प्रहरी दमन बन्द गर्नुपर्ने माग गरेको छ। सञ्जीव बगाले, ANA.com.np। सूचनाको आधार, न्यूज नेपालको समाचार।